हजुरले हामीले काठमाडौँसम्म लान सक्छौँ हेलो नमस्ते एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी धेरै पछि म चाहिँ निस्किरहेको छु हल्का फुल्का काममा, म र दादा हेलो वेलकम टु माई च्यानल। अनि बुवा मुवा होइसिन्छ यहाँ, कति पछि निस्किसी हजुरहरू? मुवा बुवा चाहिँ 3 महिना पछि बल्ल आज निस्किसकेको छ बाहिर, त्यही पनि अलिकति सानो काम छ, हल्का फुल्का होइन, चेकअप गर्नु छ बुवा मुवाको, त्यसको लागि मात्रै 3 महिना भन्दा पनि बेसी पछि निस्किसक्यो बुवा मुवा चाहिँ। कतिको खुसी हुन्छ त बुवा? एकदम खुसी छ। अनि मुवा एकदम खुसी, लकडाउन खुल्न लास्ट लाग्छ, कोरोनालाई हटाए जस्तो लाग्छ। अब हामी चाहिँ जाँदैछौँ चेकअपको लागि, अब पानी पर्ला जस्तो छ, हजुरलाई म देखाउँछु मौसम। सरकारको लागि मात्रै डराएर घरमा बसेको, खुकुलो भएपछि 14-15 हजार लागे पनि सबैजनालाई त्यति साह्रो डर छैन जस्तो लाग्छ हेर्दा चाहिँ। 14-15 हजार संक्रमित पोजिटिभ देखिँदा पनि अब त्यति मान्छेहरू हिँडिरहन्छ नि त धेरैजना, अब पानीपुरी चाहिँ अत्तिकै, अब व्यापार त व्यापारै हो तर पनि पानीपुरी खाएको देखेर चाहिँ मलाई अलि अचम्मै लाग्यो बाटो बाटोमा चोकमा। र अब सबैले आफू ठिक छु त भनि नै हाल्छ तर थाहा हुँदैन नि त, अब हामी पनि आज चेकअपको लागि मात्रै बुवा मुवाले लिएर बाहिर निस्केको, अब दादा त काममा निस्किनै पर्छ, म पनि घरको सानो काममा निस्किन्छु। सो सबै कुरा एकदमै ठिक नहुँदासम्म चाहिँ हामी अलिकति आफू केयर भएर बस्नुपर्छ, केयरफुल हुनुपर्छ। हजुरहरू कुन ठाउँ हुनुहुन्छ कमेन्ट गर्नुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ख्याल राख्नुहोला। यो चाहिँ सन सिटी अपार्टमेन्टमा हामी आइसकेको छौँ यहाँ। यो बिल्डिङमा चाहिँ पहिला वैशाखको 1 गते कोरोना पोजिटिभ भेटेको थियो र सिल पनि भएको थियो है त्यतिखेर, अहिले चाहिँ सबै ठिक छ, सबै ठिक छ, हामी पनि आएको छौँ, एकदमै चहल पहल चलिरहेको छ यतातिर। पानी पर्यो पानी पर्यो, के छ को हातमा? हलिनु हुँदैन नि, अहिले चाहिँ हामी यो साधक पोलिक्लिनिकमा छौँ होइन, अब चाहिँ हाम्रो रिपोर्ट आउनु चाहिँ बाँकी छ, अनि त्यही भएर हामी अब एकछिन बाहिर निस्किँदैछौँ। डक्टर अब 5 बजे आउनुहुन्छ, सो हामी 5 बजे पुग्छौँ होला यहाँ सर, हावा खाएर हावा खाने कि पानी खाने? हावा बुवाले पनि हाई गर्छ, हेर्ने घुम्ने खुसी हुन्छ। डक्टरले धेरै पानी खानु भन्नुभएको छ हजुरहरूले, हाम्रो गुरुजीले कहाँ लग्नुहुन्छ अब है,
सिलगढीमा छौँ अहिले. एकदमै रमाइलो छ मौसम. कस्तो मजाको है मौसमहरू, मौसमहरू होइन मौसम. दादा आइसे बुवा आइसे ओडिसे चिसो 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 मौसम. अब हामी हस्पिटल हाम्रो रिपोर्ट नआउँदासम्म चाहिँ हामी यतै हावा खान्छौँ बोडी साइडमा. बोडीमा आएर तपाईँलाई कस्तो लागिरहेछ भनिदिनुहोस्. कस्तो बोडीमा आएको जस्तो फिल भएको छ. अनि हामी धेरै पछि हामी चारजना कस्तो राम्रो चाहिँ यता खेतीपाती हुने ठाउँ कस्तो राम्रो है. एकदम राम्रो ठाउँ ल शान्त सुन्दर साग किनेर लानुपर्छ. अलिकति खोला अर्डर रहेछ यहाँ डर हुँदैन. यहाँ चाहिँ सागहरू टिपिरहनुभएको छ. साग किन्न पाउँछ दिदी? दिदी साग किन्न पाउँछ? यता सागहरू किन्न पाउँछ? ए बेला भएको छैन है. सागको चाहिँ बेला भएको छैन अरे. हुनु त कति मजाको आकाश. दादा मेरो फोटो खिचिदिछु न, फोटो खिचिदिछु न. यहाँ चाहिँ तरकारी लोड भइरहेछ गर्नुभएको छ. बोडी बोडी छ बोडी. खुल्ला पनि किन्न पाउँछ तरकारीहरू? यहाँ त पाइँदैन होला. बारीमा जानुपर्छ कि यस्तैमा? ए जानु लिएर जाउँ है. तरकारी पाउँछ अरे. म साइड लाग्छ गाडी आइरहेछ. बोडी पनि एकदमै रमाइलो रहेछ. अरू बेला चाहिँ हामी म चाहिँ यहाँ आएको थिएन. मुवा आइसु अब यही आज चाहिँ मुवाले एउटा सानो एउटै थोरै गीत गाइदिन्छ. किनभने यदि राम्रो मौसमको समयमा मुवाले एउटा गीत गाइसक्यो भने चाहिँ रमाइलो हुन्छ. गाइसक्यो त हिँड्छ हिँड्छ एउटा गीत गाउँछु है. म तेतुको माटो जित गाएको तेतुको माटो जित गीत हो. म त खाँदिन म त खाँदिन कुवाको पानी हो. मलाई लैजाउन छारी छाँगैमा मलाई लैजाउन छारी छाँगैमा. अरू गीत पछि अरू भ्लगमा आउने छ. हजुर अरू गानाहरू अरू भ्लगमा आउनेछ होइन? म त्यो अहिले नै गाइसिन्छ पछि गाइसिन्छ होइन. अहिले सम्झिन टाइम लाग्छ. हजुर एउटा टुक्का भन्छन् अरे मुहाले एउटा टुक्का भन्न मन लाग्यो अरे. ल उकालेको रातो माटो बन्दे पुरे गाउँमा उकालेको रातो माटो बन्दे पुरे गाउँमा हिँड्दै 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 थाकिसके पिसाइ जाउन ठाउँमा एकछिन बिसाउन एकछिन बिसाउन बर पिपल छाया हो. मलाई लैजाउन छहरी छाँगैमा मलाई लैजाउन छहरी छाँगैमा मलाई लैजाउन. थ्याङ्क यू सो मच. कस्तो लाग्यो त मुवाको गीत? मलाई चाहिँ हामीले हजुरलाई हामीले काठमाडौँसम्म लान सक्छौँ. हाम्रो के जजले उहाँलाई चाहिँ काठमाडौँसम्म लाँदै हुनुहुन्छ. अर्को सिङ्गर चाहिँ अब प्रिपेयर हुँदै हुनुहुन्छ. अब हाम्रो उहाँ सिङ्गरले चाहिँ पछि गाउने मलाई बाचा गर्नुभएको छ. ल अब हामी यहाँबाट जान्छौँ. हस् थ्याङ्क यू. बोडीमा बसेपछि त ताजा तरकारी खानु पाउँथ्यो होइन? आफै गरेर खानु पाइन्छ सबैलाई. आफै नगरे पनि त किनेर पनि त ताजा ताजा पाउँछ नि त.
कोला पेप्सी कोला होइन यो बोडी हो बोडी छोड देखि अगाडि आउनु नि गरि बुझ्नु हुन्छ चाहना देखाउनु हामी चाहिँ एयरपोर्टको पछाडि आइपुगेको छौँ वहाँ कहाँ जाने त अब एयरपोर्टबाट अब एयरपोर्टबाट यसो एयरपोर्टमा घुम्दै घुम्दै हेर्न आएको कुन देश विदेश जानु मन छ भन्छु म त्यहाँ पुरै ए हो एयरपोर्टमा यसो भइहाल्छ बाटोमा बिस्तारै छ अब चाहिँ हामी 5 बजीमा आयो फेरि हामी फर्किन्छौँ हस्पिटलमै ओके अनि त्यो भत्रै यो आउन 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 होइन यो उतै छ नि उ त्यो जोरपाटी हो त्यता सन्दरी जुगर अनन्दनगर उता त्यो जोरपाटी चाहिँ त्यो डाल्दै गयो भन्न हामी सानोमा एकदमै खाने यो कालीगेडी हेर्नु दादा ओ दादा नि कालीगेडा खान्छ सानोमा कति खाइन्थ्यो कालीगेडी तिमीले र पढ दादाले गरेर खप मैले खुवाइदिएको एकदमै खाइन्थ्यो हामी सानोमा कालीगेडा अनि यो फुलको चाहिँ बल बनाएर हामीले यति डल्लो डल्लो